हेलो हेलो गाइज, आज हामीहरू के पढ्छौँ भने रेड ह्याट लिनक्सको बेसिक कमान्डहरू पढ्छौँ हामी होइन। त रेड ह्याट लिनक्स कसरी इन्स्टल गर्ने, कसरी कन्फिगर गर्ने त्यो हामी हिजो पढ्यो होइन। तर आज हामी के पढ्छौँ, रेड ह्याट लिनक्सको कमान्ड के, कसरी युज गर्ने, अपरेटिङ सिस्टमलाई कसरी युज गर्ने होइन, त्यो सबै कुरा हामी पढाउँछौँ। ठिक छ यहाँ। त रेड ह्याट लिनक्समा हामीले के हुन्छ भने ल अब हामीले के गर्नु पर्यो, कसरी हामीले बेसिक कमान्डहरू कसरी युज गर्ने होइन। त च्याप्टर 1 मा हामीले इन्स्टलेसन पार्ट सिक्यौँ हामी होइन। तर रेड ह्याट लिनक्स सिस्टम एडमिनिस्ट्रेटरको अनि च्याप्टर 1 मा हामीले के गरे, सिस्टम एडमिनिस्ट्रेटर वाट इज लिनक्स, गेटिङ स्टार्टेड द रेड ह्याट इन्टरप्राइज लिनक्स समरी। अब एक्स हेडिङ डालौँ, एक्सेसिङ द कमान्ड लाइन होइन। देख एउटा यो डाल कि एक्सेसिङ द कमान्ड लाइन। ठिक छ। एक्सेसिङ द कमान्ड लाइन च्याप्टर 2 मा होइन। च्याप्टर 1 मा रेड ह्याट लिनक्सको इन्ट्रोडक्सन म दिइहालेँ होइन। त रेड ह्याट लिनक्सको इन्ट्रोडक्सन भइहाल्यो। वाट इज रेड ह्याट, what is a Linux distribution, right? Red Hat Enterprise Linux, development of Red Hat Enterprise Linux. अब हामीले हेरौँ एउटा डिफरेन्स म बताउँछु सेन्ट ओएस र रेड ह्याट इन्टरप्राइज लिनक्समा के हुन्छ। सेन्ट ओएस भनेको लाइक यो पनि कमान्ड बेस हो। ठिक छ, त्यही कुरा। तर यसमा के हुन्छ नि, कुनै कुनै बेला के हुन्छ कि हरेक कमान्ड अलिकति डिफ्रेन्ट दिएको छ होइन। तर द्याट इज द सेम। रेड लिनक्स र सेन्ट ओएस सेमै हुन्छ, एउटै कुरा हुन्छ। तर के हुन्छ यसमा अलिकति डिफ्रेन्ट हुन्छ। हेर, सेल्फ सपोर्ट ओन्ली गर्छ, सेभरल सपोर्ट लेभल्स। तपाईँहरू जब बुक लिनुहुन्छ भने नि मजाले पढ्न सक्नुहुन्छ आफ्नो घरमा बसेर होइन, कि सेभरल सपोर्ट लेभल्स आर एभाइलेबल इन्क्लुडिङ द स्ट्यान्डर्ड सपोर्ट ड्युरिङ द बिजनेस आवर्स, प्रिमियम 24/7 hours in issue. The irritate production start with an official RHEL ETA release is available. मतलब जुन जुन कुन कुन प्याकेज यसमा सपोर्ट गर्छ सेन्ट ओएसमा अनि रेड ह्याट लिनक्समा त्यो चाहिँ हामीले हेर्न सक्छौँ होइन। अब ट्राइङ टु आउट रेड ह्याट इन्टरप्राइज लिनक्स जसरी हामीले के भनौँ भने अब म एउटा हेडिङ हाल्छु के भने जस्तै रेड ह्याट लिनक्स मैले ओपन गरेँ, लगइन भयो हाम्रो रेड ह्याट लिनक्स ओपन। यहाँ तपाईँले चेन्ज ब्याकग्राउन्ड पनि गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट जसरी राख्नुहुन्छ भने जसरी तपाईँले हुन्छ होइन।
यो ब्याकग्राउन्ड मतलब चेन्ज गरिन्छ त्यो होइन। अब हेर मैले के गरेछु भने त्यो हेडिङ हाल जसरी हामीले ओपन गर्छौँ होइन, ओपन गर्छौँ नि त यो के हुन्छ टर्मिनल ओपन हुन्छ हाम्रो, के हुन्छ टर्मिनल ओपन हुन्छ ठिक छ। त चेन्ज अफ भर्चुअल टर्मिनल हामीले जसरी हामीले अहिले के गर्छौँ भने टर्मिनल पनि तपाईको दुई किसिमको हुन्छ, देयर आर टू टाइप्स अफ टर्मिनल ठिक छ। जसरी मैले एउटा ओपन टर्मिनल गरेँ होइन, ओपन टर्मिनल गरेँ यसलाई के भन्छौँ हामी टर्मिनल भन्छौँ, हामी के भन्छौँ टर्मिनल। जसरी विन्डोज लेभलमा के हुन्छ भने कमान्ड डस हामी ओपन गर्छौँ नि, त यसमा सीएमडी जसरी यसमा के हुन्छ लिनक्समा टर्मिनल ओपन गर्छौँ हामी, नो डाउट। अब हेर अब यो टर्मिनललाई कसरी साइजलाई इन्क्रिज गर्ने कसरी डिक्रिज गर्ने होइन, त कन्ट्रोल सिफ्ट प्लस इन्क्रिज साइज के भइरहेछ इन्क्रिज भइरहेछ हाम्रो, कन्ट्रोल माइनस सिफ्ट यो लेखिहाल है, कन्ट्रोल सिफ्ट प्लस ले के हुन्छ हाम्रो साइजले के हुन्छ हाम्रो इन्क्रिज हुन्छ हैन। त लेख एक्सेसन द कमान्ड लाइनमा कसरी हाउ टु इन्क्रिज द कन्ट्रोल प्लस सिफ्ट हो, म यहाँ लेखिदिएको छु CTRL कन्ट्रोल प्लस सिफ्ट बाट के हुन्छ हाम्रो साइज इन्क्रिज अफ टर्मिनल, साइज इन्क्रिज अफ टर्मिनल राइट ठीक छ। साइज इन्क्रिज अफ टर्मिनल लेखिदिने, के लेखिने हो ठीक छ। त्यसपछि नेक्स्ट के हुन्छ हाम्रो कन्ट्रोल माइनस CTRL कन्ट्रोल माइनस के हुन्छ सिफ्ट, यसको के हुन्छ डिक्रिज साइज डिक्रिज अफ टर्मिनल, साइज डिक्रिज अफ टर्मिनल, डिक्रिज अफ टर्मिनल ठिक छ गुड। त हामीले मतलब कसरी हामीले रेड ह्याट लिनक्समा हामीले के गर्छौँ भने टर्मिनललाई कसरी साइजलाई इन्क्रिज गर्ने कसरी डिक्रिज गर्ने हैन, त्यो सबै कुरा हामीले के गर्छौँ भने पुरा बताउँछौँ हैन। अलिकति साइज इन्क्रिज होस् हैन चिन्नको लागि हैन। त कन्ट्रोल माइनस सिफ्टले के हुन्छ हाम्रो साइज डिक्रिज अफ टर्मिनल हुन्छ, अनि कन्ट्रोल प्लस सिफ्टले के हुन्छ हाम्रो इन्क्रिज हुन्छ हैन। त्यो सबै प्र्याक्टिकल गर्नु तपाईहरु है। मैले के गरेँ इन्टर गरिदिएँ, नो डाउट बुझ्यो सबै कुरा। अब हेर देयर आर टू टाइप्स अफ टर्मिनल लेख, टर्मिनल कति हुन्छ हाम्रो देयर आर टू टाइप्स अफ टर्मिनल ठीक छ। one is physical terminal है, second one is virtual terminal ठीक छ। अब भर्चुअल टर्मिनल के हो अनि फिजिकल टर्मिनल कुन हो म यो सबै बताउँछु तपाईलाई ल। ठीक छ। त फिजिकल टर्मिनल भनेको टोटल कति हुन्छ 6 वटा हुन्छ 6 वटा। अब फिजिकल टर्मिनल 6 वटा कुन हुन्छ भने म तपाईलाई बताइरहेछु ल। जसरी मैले यहाँ के गरेको छु भने फिजिकल टर्मिनल फिजिकल टर्मिनल कतिवटा हुन्छ हाम्रो
6 वटा ठीक छ टोटल F1 के काम गर्छ F2 के काम गर्छ हैन त्यो हाम्रो TTY मोडमा कसरी जान्छ हैन यो हेर मैले कन्ट्रोल अल्ट F1 गरे हैन हेर कन्ट्रोल अल्ट F1 कन्ट्रोल अल्ट F2 यो कुन टर्मिनल हामी भन्छौं यो पुरै हामीले यो भन्छौं हामी CY मोड भन्छौं हामी CY मोड लेखिहाल यो के भन्छौं CY मोड भनेको तपाईको कन्ट्रोल प्लस अल्ट प्लस F2 कन्ट्रोल प्लस अल्ट ठीक छ F2 त्यो भनेको तपाईको के हुन्छ CY मोड भनिन्छ हामीलाई मोड DE हुन्छ है CUI मोड हुन्छ त यसको CY मोड को के हुन्छ हाम्रो कमान्ड लाइन युजर इन्टरफेस ठीक छ अब हेर अब मैले कन्ट्रोल अल्ट प्लस F2 दबायो भने कुन मोडमा आउनुहुन्छ तपाई CY मोड हैन अब हेर्नु यसमा पनि तपाई एउटा टर्मिनलमा तपाई मल्टिपल काम गर्न सक्नुहुन्छ तपाई चाहनुहुन्छ भने CY मोडमा पनि काम गर्न सक्नुहुन्छ अनि GY मोडमा पनि काम गर्न सक्नुहुन्छ हेर्न अहिले म कुन मोडमा छु CUI मोडमा छु कमान्ड लाइन युजर इन्टरफेस त कन्ट्रोल अल्ट F1 कहाँ आइहाले म GY मोड त यसलाई हामी के भन्छौं भर्चुअल टर्मिनल भन्छौं हामी हो टर्मिनल कुन कति टाइपको लेखाए म दुई टाइप्सको त जुन कमान्ड CY मोडमा जुन ओपन हुन्छ भने हामी कुन त्यसलाई मोड भन्ने CY मोड जुन ओपन हुन्छ हाम्रो त कुन फिजिकल भन्छौं हामी हैन अनि जब GY यो कुन हो मोड अहिले यसले कुन मोड भन्छौं हामी सबै गुड GY मोड को फुल फर्म के हुन्छ GY को ग्राफिकल युजर इन्टरफेस लेख्यो कन्ट्रोल प्लस अल्ट F2 बाट CY मोड ओपन हुन्छ फिजिकल टर्मिनल भन्छौं हामी कोर्समा लेखिहाल फिजिकल टर्मिनल अनि कन्ट्रोल प्लस अल्ट प्लस F1 तो GY मोड इसको लिखिहाल GY मोड F1 हुन्छ है अनि F2 बाट GY मोड CY मोड हुन्छ त बुझ्यौ त मैले फेर गरेछु कन्ट्रोल अल्ट F1 मा आए म कहाँ आए म कन्ट्रोल प्लस अल्ट F1 मा आए लाइव चलिरहेको छ क्लासमा यता आउनु यता के लागि आउनु एकाउन्टिङ प्याच कोर्सको लागि गराउने एडमिसन गराइहाल्नुहोस् होइन अहिले एकाउन्टिङ प्याकेज त अहिले हाम्रो ब्याच चलिरहेको छैन होइन तर ब्याच चल्नेवाला छ लगभग भनौँ न 1 हप्ता जति लागिहाल्छ एकाउन्टिङ प्याकेज गराउँछ कि अरू कुनै कोर्स गर्नुहुन्छ तपाईँले तपाईँ आधा घन्टा टाइम दिन सक्नुहुन्छ मलाई किनभने अहिले लाइभ क्लास मैले केही कुरै एक्सप्लेन पनि गर्न सक्दैन अहिले लाइभ क्लास चलिरहेको छ रेड लिनेको के मेरो त्यहाँ एकचोटि त्यहाँ म्यामसँग कुरा गर्दै गर्नु होइन म आधा घन्टा तपाईँसँग पुरै डिप कुरा गर्छु ल सरी फर डिस्टर्बिङ ल नम्बर पनि दिइराख्नु मलाई त होइन अहिले ओपन भयो हाम्रो GY मोड एन्ड CY मोड GY मोड र CY मोड बुझ्नुभयो सबैजना त मैले के गर्छु भने कन्ट्रोल अल्ट F2 अहिले कुन मोडमा आए म
तर जुन मैं लगइन रुटबाट यहाँ पनि लगइन गर्न सक्नुहुन्छ। पासवर्ड मैले के दिए थिएँ, रेड ह्याट, याद छ नि। पासवर्ड जब दाब्नुहुन्छ नि हेरिँदैन पासवर्ड है, थाहा छ नि। होइन, लगइन हामीले गर्नु छ नि। मैले रुटबाट लगइन गरेँ होइन, त्यसपछि मैले के दाबेँ, रेड ह्याट। के अरे युजरको नाम के दिएको थिएँ अहिले म, नेटवर्क त्यसको पासवर्ड के दिएको थियो, 1 2 3 4 5। होइन यहाँ आउँदैन, कन्ट्रोल अल्ट F1 म यही हेरिरहेको छु ल। नेटवर्किङ नेपाल, ठिक छ। युजर मोडमा पनि हेर्न सक्छु, युजर कन्ट्रोल अल्ट F2। त्यसपछि मैले के दिएछु भने यसमा पनि युजर लगइन गरेर गर्न सक्नुहुन्छ तपाईँ, जरुरी छैन कि हामीले त्यही गर्नुपर्छ नि। पासवर्ड मैंने के दिए थे 1 2 3 4 5 है ना। समझ आउँदैन तपाईहरुलाई हैन, यो यसको पनि पढाउँछु तपाईलाई। Control Alt F2 लगइन हैन। त अहिले किन लगइन मैले पासवर्ड बिर्सिए होला हुन सक्छ हैन। त रुट यहाँबाट तपाई CY मोडमा पनि काम गर्न सक्नुहुन्छ रेड ह्याट लिनक्स अपरेटिङ सिस्टममा, ठीक छ। त तपाईले मैले यहाँ के गरे भने रुट युजरमा डिफाइन गरे हैन, अनि तपाईले काम गर्न सक्नुहुन्छ यसमा, नो डाउट। कुनै डाउट छैन नि। त अब हेर्नु हामीले के गर्छौं भने, अब हेर्नु टर्मिनलको टाइप्स हेर्नुभयो हैन, F2 F3 F5 F6 सम्म यो काम गर्छ टर्मिनलमा, ठीक छ। कुरा बुझिरहेको छौ, नोटबुक निकालिहाल। अब हेर यसलाई हामी PTS, हेर म अहिले के लेखिरहेको छु, PTS हेर, यो हामीले बेस लेख, बेस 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 भनेको बोर्न एगेन्स्ट सेल, बोर्न एगेन्स्ट सेल के हुन्छ, बोर्न एगेन्स्ट सेल। त यहाँ पनि तपाईले भनौँ न कि तपाईले यहाँ पनि भनौँ कि युजर क्रिएट गर्न सक्नुहुन्छ, फोल्डर क्रिएट गर्न सक्नुहुन्छ, जे पनि काम गर्न सक्नुहुन्छ एज अ त्यो मोड गएको भने हैन। त कन्ट्रोल अल्ट F3 त एउटा अरु टर्मिनल ओपन भइहाल्यो हैन। कन्ट्रोल अल्ट F5 मतलब जति टर्मिनल ओपन गर्नु त्यो टर्मिनल मल्टिपल ओपन गर्नुभयो। अब सुन्नु मैले अहिले म यो काम गरिसके हैन, त म चाहन्छु भने कन्ट्रोल अल्ट F1 मा यहाँ पनि म त काम गर्न सक्छु नि भाइ, त्यहाँ पनि काम गरेछु, यहाँ पनि काम गरिरहेको छु म हैन। अब यो तरिका हेर्नुस्, यो कुरा बुझ्नुभयो, टर्मिनलको कन्सेप्ट बुझ्नुभयो। अब हेर्न एक चीज एउटामा नि 4 टाइम्स वर्क स्पेसमा काम गर्न सक्नुहुन्छ। मैले यसमा ओपन टर्मिनल गरे म हैन, त जे पनि कमान्ड लेखिरहेको छु भने mk dir फोल्डर क्रिएट गर्ने, अहिले म बताउँछु सबै कुरा। त यो हेर मैले वर्क स्पेस कुनमा काम गरेछु, 1, अहिले म कहाँ छु, म 2 मा। अब 2 मा यले त यहाँ पनि GUI मोडमा पनि 4 मोडसम्म काम गर्न सक्नुहुन्छ तपाई हैन। अब हेरौँ मैले यहाँ के गर्छु, सपोज मैले के भन्छ mkdir रोम, मैले रोमबाट एउटा कुनै क्रिएट पनि गरे। तब हेर यहाँ जान्छु भने
यहाँ पनि काम गरिरहेको छु, यहाँ पनि काम गर्छु। मेरो भनाइको मतलब कि वन टाइममा तपाईले मल्टिपल रेड ह्याट लिनक्समा तपाई काम गर्न सक्नुहुन्छ। यसमा विन्डोजमा कहाँ हुन्छ यार? हेरौँ यो तलतिर यो जुन अप्सन छ यसमा हामीहरु पनि यसमा पनि यो सपोर्ट गर्छ। म चाहिँ क्लिक गरेर आयो। यो पनि हुन्छ, तर यो विन्डोज 7 मा छैन, यस्तो 10 मा यो नयाँ फिचर हालेको छैन। बुझ्यो? यहाँ छैन, हुन्छ हैन। यहाँ तिमी गरेर भनिरहेको छ हैन, तिमी आछौ त ठीक छ, तिम्रो भने पनि ठीक छ। यहाँ पनि विन्डोज पनि काम गर्न सक्छौ, तर यसको यसमा फरक छ नि त हाम्रो हैन। त कुरा बुझ्यो यतिसम्म? अब हेर, हामीले के गर्नु पर्यो भने त एमकेडी त मल्टिपल तपाई काम गर्न सक्नुहुन्छ हैन। जसरी आशुतोषले बतायो नि विन्डोज लेभलमा सेम एरी यसमा पनि काम गर्न सक्छ। तर त्यो ग्राफिकली हुन्छ पुरै, तर यसमा के हुन्छ पुरै कमान्ड बेस हुन्छ। त्यही यति बुझ्नुभयो तपाईले? अब हेर, हामीले कुन बेस हो कुन सेल हो हैन। अब हेर, यो हाम्रो के हुन्छ बेस हुन्छ। बोर्न बेसको फुल फर्म के हुन्छ लेख? बोर्न BOURN बोर्न एगेन्स्ट सेल। के हुन्छ? बोर्न एगेन्स्ट सेल बेसको फुल फर्म है। बेसको फुल फर्म के हुन्छ? बोर्न एगेन्स्ट सेल। बोर्न एगेन्स्ट सेल। हामीले जुन CY मोड हुन्छ नि, यसमा TTY मोड भन्छ। हामीले के भन्छ? हामी TTY मोड भन्छ हामी। बुझ्यो? जसरी हामीले कन्ट्रोल अल्ट F2 मा गए हैन, त मैले यहाँ कमान्ड लेखिरहेको छु भने जसरी यहाँ PTS लेखिरहेको छु भने यहाँ बेस लेखौँ, बेस लेखेँ म हैन। अनि इको सेल बिन बेस डाइरेक्टरी भयो हाम्रो हैन। यहाँ TTY लेख्छौ नि, यहाँ TTY त हेर यो TTY 2 भयो हैन। अहिले मैले TTY 1 मेरो कुन भयो? GY मोड। यो TTY 2 भयो। टर्मिनल TTY को फुल फर्म लेख। TTY इक्वल टु लेख टर्मिनल इस्युड हैन, टर्मिनल टाइप भन्छ। TTY को फुल फर्म हुन्छ हो टर्मिनल टाइप। ठीक छ? अब हेर, मैले कन्ट्रोल अल्ट F1 मा आए टाइप TYPE हुन्छ। अब हेर, मैले अहिले कुन मोडमा आइहाले? म यहाँ हेर गुड GY मोडमा आए नि। त हेर यहाँ TTY लेखिरहेको छ। यसलाई के भन्छ हामी? PTS मोड। PTS जुन हाम्रो टर्मिनल वर्क गर्छौ नि कमान्डमा, त त्यसलाई psudo टर्मिनल स्ल्याब भनिन्छ। यसमा लेख PTS को फुल फर्म लेख। यसलाई के भयो? हुँदैन त्यस्तो। अरे बस न, के हुँदैन बस, केही हुँदैन बस। psudo टर्मिनल स्ल्याब भन्छ। के भन्छ हामी? psudo टर्मिनल स्ल्याब भन्छ हामी। जब कुनै टर्मिनलमा तपाईले काम गर्नुहुन्छ भने त्यसलाई हामी TTY लेखेर मोड हेर्न सक्नुहुन्छ तपाई हैन।
कि कुन टर्मिनल मोड हो के हो तपाईँ हेर्न सक्नुहुन्छ यही हो बुझ्नुभयो त के भन्छ हामी पी स्युडो टर्मिनल स्ल्याब भन्छ हामी के भन्छौँ हो कसरी हेर्ने कि कुन कुन टिटिवाई हो कुन टिटिवाई 2 हो कसरी हेर्ने टिटिवाई कमान्डबाट टिटिवाई के हो मेरो कमान्ड ठीक छ अब हेर अब हामीले सपोज मैले एउटा फोल्डर क्रिएट गरेँ हेर हाउ टु क्रिएट फोल्डर लेख हाउ टु क्रिएट फोल्डर ठीक छ हाउ टु क्रिएट फोल्डर अब हेर त यहाँ हेर एमकेडिआर होइन म के लेखेँ एमकेडिआर जस्तै तिम्रो नाम के हो त हेर म आशुतोषको नामबाट एउटा फोल्डर क्रिएट गर्ने होइन त आशुतोषको नामबाट के गरेँ म फोल्डर क्रिएट यसलाई फोल्डर क्रिएट त गरिदिए तर कसरी हेर्ने यसलाई गुड केबाट हेर्ने एलएस तर कमान्डको सरी विन्डोज प्लेटफर्ममा हामीले के गर्छौँ डिआइआरबाट हेर्छौँ होइन यसमा के कुन कमान्डबाट हेर्छौँ हामी एलएसबाट एलएसको फुल फर्म के हुन्छ लङ लिस्ट राइट लिस्ट भन्नु ठिक छ अब हेर हामीले इकोबाट हामीले के गर्छौँ कुन बेस हो कुन सेल हो त्यो हेर्न सक्छौँ हामी हेर त एउटा हामीले के गर्छौँ हामी यो बिन बेस सेल हो हाम्रो अब बिन बेस के हो नि यति बुझ कि बिन बेस हुन्छ नि जहाँ हामी लगइन गर्न सक्छौँ होइन होइन अनि बेस हुन्छ कि हाम्रो बोर्ड नेकेड सेल यसमा हामी बेस बनाएर हामीले काम गर्न सक्छौँ बुझ्यो त्यो अलग कन्सेप्ट हो हाम्रो अब हेर हामीले सपोज मैले इको क्याप्समा बेस त युएसआर बिन बेस हो यो हाम्रो तपाईँले बेस गर्न सक्नुहुन्छ कुन सेल यो हेर यो हाम्रो बिन बेस डाइरेक्टरी भयो हाम्रो होइन अनि यो कुन भयो त इको यो कमान्ड पनि लेखिहाल यो कमान्ड लेख त इको स्पेस यो लेख न कमान्ड जुन कमान्ड लेखेर एक एक कमान्ड लेख के सबै स्पेस यस्तो स्पेस दिइहाल अनि सेल क्याप्समा सेल इसको अगाडि लेखिहाल इट इज यूज टू शो अप चेक सेल शो अप टू चेक सेल इट इज यूज टू चेक सेल सेल कुन हो हामीले हेराउँछ काम गर्छ यो इको कमान्डबाट कुन कमान्ड कुन सेलमा काम गरिरहेछ त्यो हामीले हेर्न सक्छौँ ठिक छ अब हेर अब यति बुझ्नुभयो क्लियरबाट के हुन्छ क्लियरबाट हामीले कमान्डलाई के गर्छौँ क्लियर गर्छौँ हामी अब हेर एसयु भनेको के हो सुपर युजर मतलब युजरलाई लगइन गर्ने काम गर्छ रुट युजरलाई के गर्छ लगइन गर्ने काम गर्छ त लेखिहाल आफ्नो ल्याङ्ग्वेजमा इट इज युज टु लगइन रुट युजर इट इज युज टु लगइन रुट युजर रूट यूजर के सुडो कहिले कुरा सुन जति पढाएको छ त्यतिखेर न पहिला एसयुले के गर्छ हामीलाई लगइन गर्ने काम गर्छ हेर कुनै युजरलाई लगइन गर्ने काम गर्छ हैन त मैले एसयु दबाए हैन अहिले कुनमा आइहाल्छु म यसले पासवर्ड मैले के दिए थिए
हैन रुट युजरको के पासवर्ड दिएको थिएँ मैले अरे अहिले कहाँ आयो अहिले म रुट युजरको काम के हुन्छ एडमिनिस्ट्रेटर जुन हुन्छ हाम्रो एज अ पर्मिसन रुट युजरमा जे पनि काम गर्न सक्छ हामी हैन जसरी मेन हुन्छ नि बुवाको सबै हक हितमा सबै काम गर्छ हैन मेन कुनै काम गर्नु छ भने घर मालिकसँग काम गर्छ पर्मिसन लिनु पर्छ पर्दैन त यसमा पनि त्यो भन रुट युजर के हो घर मालिक नै हो बुझ्यो त जे यसमा जे पनि काम गर्न सक्छौ तिमी हैन त यति बुझ्यो तिमीले अब हेर अब लिख हाउ टु क्रिएट युजर अच्छा सुडोको पनि पढिहाल ल सुडो पनि पढिहाल सुडो के हुन्छ सुपर युजर डु हैन त सुडोको के काम हुन्छ नि जसरी हाम्रो विन्डोजमा जसरी स्ट्यान्डर्ड युजर हुन्छ हैन त सुडोले के गर्दिन्छ एज अ एडमिनिस्ट्रेटर युजर एज अ रुट युजरको अकॉर्डिङ काम गर्छ पर्मिसन दिन्छ त्यसले ठीक छ यदि मैले कुनै युजरलाई एड गरेर हैन कुनै युजरलाई एड गरेर यदि मैले के गरिदिए भने त्यसलाई पर्मिसन दिए भने रुटको त्यो के गर्छ एज अ रुट युजर काम गर्छ त्यसले के गर्छ एडमिन प्रिभिलेज भन्नु यसलाई के गर्छौ त लेखिहाल सुडोको फुल फर्म लेख सुपर युजर डु सुडो एस लेखिरहेको छु ल म आउँदैन भने SUDO यसको फुल फर्म के हुन्छ हाम्रो सुपर युजर डु के हुन्छ डु सुपर युजर डु तर यसको मतलब के हुन्छ आशुतोष एज अ एडमिन प्रिभिलेज काम गर्छ यति लेख्यो यो लेख्यो ल चाहे इट इज यूज्ड टु परमिशन अफ एडमिन प्रिभिलेज it is used to admin privilege ठीक छ PRIVILEDGE privilege LEDEG हुन्छ LEDG हुन्छ privilege PRIVILEDGE privilege admin privilege त्यहाँ लेख्नु न admin privilege ठीक छ अब लेख्यो सुडो को मतलब बुझ्यो अब हाउ टू क्रिएट यूजर एड लेख अब एडमिन प्रिभिलेज कसरी दिने कमान्ड प्लेटफर्ममा कसरी काम गर्ने हैन त्यो सबै कुरा हामीले हेर्न सक्छौं हैन अब हेर जसरी मैले यहाँ लेख हेडिङ डाल हाउ टु क्रिएट युजर एड भन्यो लेख्यो इन रेड हैट लिनक्स ओएस रेड हैट लिनक्स ओएस हाउ टु क्रिएट युजर इन लिनक्स ओएस इन लिनक्स LINU हुन्छ LINUX लिनक्स OS राइट OS ठीक छ त लिनक्स OS मा हामीले के गर्नु पर्यो भने जसरी मैले युजर एड
ठीक छ। त युजर एडमा कसरी युजर एड, जसरी मैले नेटवर्किङ नेपालको मैले युजर एड गरेँ छैन, त यसरी मल्टिपल युजर एड गर्छु नि विन्डोजमा पनि, यसमा पनि कसरी युजर गर्ने एड गर्ने यो पनि हेर ल। हेर जसरी मैले, तिम्रो नाम के हो, म राहुल युजरबाट लग एड गरिरहेको छु, युजर एड गरेँ हैन। अब मैले के गरिरहेको छु भने पासपोर्ट दिन्छु, यसमा के दिन्छु, पासवर्ड, पास डब्लुडी हुन्छ, पास डब्लुडी बाट के हुन्छ त्यो लेख्दै गर न, युजर एड यसो लेख्दै जाऊ न, युजर एड त्यसपछि पास डब्लुडी मैले के दिएँ 4 5 6 पासवर्ड दिदिएँ म, पास डब्लुडी डी स्पेस पासवर्ड, यहाँ हेर न, यहाँ हेर न, हो भयो, सेभ गर्दै जाने न पासवर्ड, म त जे पनि पासवर्ड दिन सक्छौ, अहिले सेभ गर्दै जाने आफ्नो फाइलमा जुन लेखिरहेको छ, बुझ्यो न, त फेरि हुन्छ। हेर पासवर्ड मैले के दिएँ, पासवर्ड दिइहालेँ होइन, युजर नेम युजर नेम दिनुपर्छ मैले, सरी युजर नेम यहाँ के दिनुपर्छ, राहुल, त्यसपछि के दिनुपर्छ मलाई 5 4 5 6 मैले युजर नेम मेबी एकछिन पास डब्लुडी दिए होइन, त्यसपछि न्यू पासवर्ड दिए के को लागि, न्यू पासवर्ड युजर होइन, एकछिन पास डब्लुडी यहाँ नि, एकछिन मैले म के गरेँ, पास डब्लुडी राहुल दिन्छु होइन। अब भयो, मैले के को पासवर्ड दिइरहेको छु अहिले, युजर के एड गरेँ, राहुल, त्यसको पासवर्ड दिइरहेको छु 1 2 3 कन्फर्म पासवर्ड 2 3 यसरी लेखिहाल आफ्नो नोटबुकमा, यसरी अलिकति डिप बनाएर होइन, पास डब्लुडी लेख्यो, पास डब्लुडी के लेख्यो, लेख्यो, पास डब्लुडी लेख, युजर नेम यसरी लेख्यो, पास डब्लुडी हुन्छ, पास डब्लुडी यहाँ के हुन्छ, युजर नेम, युजर नेममा जे पनि जुन युजर नेम क्रिएट गरेको हुन्छौ, जसरी राहुल भयो होइन, त राहुल यहाँ युजर नेम भइहाल्यो, त्यसपछि के हुन्छ, न्यू पासवर्ड सोध्छ होइन, त्यसपछि कन्फर्म पासवर्ड, कन्फर्म पासवर्ड, त्यसपछि दियो बस हाम्रो होइन। अब बुझ्यो कुरा कसरी पासवर्ड दिने। अब हेर मैले त राहुल युजर क्लियर त गरेँ, तर यो युजर एड त भयो, तर कसरी हेर्ने युजर मेरो एड भएको छ कि छैन। अब यहाँ एउटा हुन्छ हु एम आई, ट्याब हेर, ट्याब कम्प्लिसन हुन्छ नि, ट्याब दबाउनु हुन्छ नि, त ट्याबमा अप्सन आइहाल्छ हेर, त हु एम आई रट्नु कुनै कमान्ड छैन, मैले हु एम आई दिएँ होइन, त अहिले कुन काम, अहिले कुन युजरमा काम गरिरहेको छु मैले, रुट युजर होइन। अब मैले जुन युजर हेरेछु होइन, त्यसले हु एम आई चेक युजर नेम, अहिले कुन युजरमा हु एम आई कमान्ड लेख, हु एम आई टु चेक युजर, टु चेक युजर, टु चेक युजर मतलब के, कुन युजरमा अहिले काम गरिरहेको छु म, अहिले कुन युजरमा काम गरिरहेको छु म, रुट युजरमा होइन। ठिक छ, अहिले मैले राहुल युजर एड त गरेँ होइन, तर कसरी हेर्ने कि मैले राहुल युजरलाई कसरी हेर्ने, एलएस मा होम, राहुल युजर हेऱ्यो कि हेरेन, ls/होमबाट के गरिन्छ, टु सो अफ युजर लिस्ट, ls यहाँ हेर न कसरी, यहाँ हेर न के दिएछु, टु सो अफ युजर नेम, टु सो अफ युजर नेम, टु सो अफ युजर नेम, हेर कसरी लेखेछु है, त भयो, बुझ्यो काम। त
यतिसम्म त बुझ्यो नि हैन। अब हेर अब लगइन कसरी गर्ने अहिले बताएछु म। राहुल युजरबाट लगइन गरिहाल्छु। हेर राहुलबाट लगइन भयो कि भएन अहिले म एसयु स्पेस राहुल लेखिहाल। एसयु एसयु स्पेस मतलब युजरलाई लगइन गर्ने हैन। स्पेस दिन्छ नि यसरी स्पेस दिनु एसयु स्पेस यसरी यसरी स्पेसको चिन्ह इनो भइहाल्छ तिम्रो बुझ्यौ। ठिक छ यति बुझेको बुझेन बताऊ अगाडि बढ्ने। हु एमआई कमान्ड बुझ्यो। हु एमआई कमान्ड के काम गर्छ होइन होइन मेरो क्वेसन मतलब हु एमआई कमान्ड के काम गर्छ। गुड भेरी गुड। अनि कसरी युजर कसरी एड गर्ने युजर एड स्पेस नेम कुन युजरको नाम। गुड। अब हेर राम्रो छ तिमीहरू हेर डेटबाट हामीले के गर्छौँ प्लस आर पर्सेन्टेज आर हामीले के गर्नु पर्यो पर्सेन्टेज आर। यो हेर किन हेरेको छु अहिले म कुन चाहिँ स्ट्यान्डर्ड युजरमा छु हैन। मैले अहिले नि मैले के गरेको छु भने रुट युजरमा आइरहेको छु ल। ठिक छ अहिले कहाँ आइहाले डेट हेर्न कसरी डेट हेर्ने हेर डेटबाट नि हेर डेटमा कसरी हामी कुन कमान्ड चल्छ डेट पर्सेन्टेज के रे आर मैले डेट कमान्ड लेखेँ हैन। अनि डेट कमान्ड पछि हाम्रो के हुन्छ डेटको एउटा हेल्प हुन्छ हैन। हेल्प लिन सक्नुहुन्छ भने तपाईले डेटको पुरै स्टेपै आइहाल्छ। डेटको अकॉर्डिंग यो यस्तै लेखिहाल यो लेख त यहाँ लेखा हेर यो 4 च्याप्टरमा छ तर मैले अहिले बताइदिरहेको छु। हेर डेट स्पेस हाइफन हाइफन हेल्प डेट स्पेस हाइफन हाइफन हेल्प। अब हेर सानो आरले हाम्रो हेर हेर यहाँ हेर अप्सन यहाँ पढ्न सक्छौ। यहाँ सानो आरले के हुन्छ 12 आवर्स को जुन टाइम हुन्छ नि त्यो हेर आउँछ के हेर आउँछ हो। the date percentage R हाँ
टू डोज पढाएछ अलिकति मात्र पढाएछ सुन सुन यो कमान्ड यस्तो चल्छ है यो लेख त यसरी लेख त यो कमान्ड डेट स्पेस प्लस पर्सेन्टेज आर यो लेख स्पेस स्पेस लेख डेट स्पेस प्लस अब हेर न त्यहाँ हेर न के लेखेछु म यसको मतलब के हुन्छ हाम्रो कमान्डले कुनै रट्नु जब हेल्प लिनुहुन्छ नि कुनै कमान्डको त जे पनि आउन सक्छ तपाईँ के सो सो अफ टाइम 12 आवर्स 12 आवर्समा टाइम हुन्छ जुन हेर हुन्छ हाम्रो HOURS अब सानो आर दियो क्यापिटल आर लेख त्यो लेख क्यापिटल आर मतलब 24 आवर्समा टाइम हेर आउँछ यो कतिमा हेर आउँछ 20 आवर्स मतलब जसरी 8 बजे बज्छ नि त 21 22 यसरी हेर आउँदैन अनि 12 आवर्स मतलब कि 8 बजेर यति मिनट हेर आउँछ हैन बुझ्नुभयो अनि कन्ट्रोल प्लस एक्स गर्नुभयो भने पुरै डेट हेर आउँछ मात्र डेट हेर आउँछ ओन्ली सो अफ डेट हेर आउँछ तपाईको हैन कन्ट्रोल हैन अनि त्यहाँ हेर न के लेखेको छु डेट प्लस पर्सेन्टेज एक्स एक्स तो मतलब पनि लेख्दै जाउँ न यहाँ टु सो अफ ओन्ली डेट यहाँ लेख न टु सो अफ ओन्ली डेट टु सो अफ डेट यसको पनि लेखा पर्सेन्टेज आर टु सो अफ 24 आवर्स टाइम टु सो अफ 24 आवर्स टाइम आजको लागि हामी यति रहने देऊ हैन भाइ भोलि हामी पढ्ने फेरि आजको लागि यति रहने देऊ नेक्स्ट अरु पनि भोलि पढाउँछु नेक्स्ट कमान्ड हाम्रो अहिले छँदै छ ल हाम्रो स्टार्ट गर्छौं हेर यसलाई शट डाउन गर्नु छ भने कुन कमान्ड हुन्छ थाहा छ एनीबडी हैन इनिट हुन्छ इनिट स्पेस 0 हुन्छ तपाईको रेड हाट लिनक्स शट डाउन भइहाल्छ कमान्डबाट इनिट INIT स्पेस 0 शट डाउन हुन्छ रेड हाट लिनक्स के हुन्छ शट डाउन हुन्छ यहाँ पनि हामीले शट डाउन भयो यो पनि पावर अफ गरेको ल शट डाउन भयो नि हाम्रो ठीक छ त समझ आयो आजको लागि यति रहन देऊ थ्यांक्स फर वाचिङ फेरि हामीले नेक्स्ट भिडियोमा हामी हेर्छौं रेड हाट लिनक्स हामीले एउटा न्यू ब्याच स्टार्ट गरेका छौं जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ तपाईको बुझौं कि प्रोग्रामिङमा जाओस् या तपाईको जे पनि काम लाग्छ रेड हाट लिनक्सको यसको स्यालेरी पनि राम्रो छ वर्ल्ड वाइड जहाँ पनि यो कोर्स गरेर तपाईले जब गेन गर्न सक्नुहुन्छ तपाई हैन थ्यांक्स फर वाचिङ ओके
जा त्यसो नबजाउ न होइन पुरै रेकर्ड भएको छ 11 जनाले हेरेको छ रे ए यो त हेराइरहेछ नि यार हेर न म त्यही फोटो हेरेको लाइट अफ गरेर गडबडाइहाल्यो होइन होइन त्यस